नेपाल समावेशी लोकतन्त्र संस्थागत गर्ने मार्गमा रहेको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। समृद्ध राष्ट्र निर्माणका लागि अर्थतन्त्रमा सुधार गर्नुपर्ने कार्यवाहक राष्ट्रपति नन्दबहादुर पुनको भनाई। एमाले विरुद्ध देउवा र प्रचण्डले नक्कली मित लगाएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। चुच्चे नक्सा जारी गर्दा सहमति जनाउने, अहिले चुप लागेर बस्ने भन्दै ओलीको देउवालाई प्रश्न। गोर्खाबाट समृद्धिको सन्देश दिने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। कमजोर चुनावी अङ्कगणित अविराम पाँचौं जितको चाहना राख्दै सुवास नेमाङ चुनावी मैदानमा। एमालेले गरेको भ्रष्टाचार र लुटको पैसा निर्वाचनमा खोलो जसरी बगेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको आरोप। निर्वाचनका क्रममा देखिएका समस्या समाधान गर्न पहल गर्ने गठबन्धन दलको निर्णय। नेपालका नेताहरू धेरै बेइमान भएको कांग्रेस नेता चन्द्र भण्डारीको भनाई। समृद्धिका लागि काम गर्ने अवसर दिनुहोस् भन्दै कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको मतदातालाई अपिल। ताप्लेजुङमा जित दोहोर्याउने बाटोमा नेकपा एमालेका नेता योगेश भट्टराई। बुढा छेत्रीको चुनौती कति, यसबारे दिनेछौं पुरै जानकारी। सत्ता गठबन्धनले जितेपछि मात्र नागरिकता समस्या हल हुने कांग्रेस नेता विमलेन्द्र निधिको भनाई। प्रेम आलेलाई कांग्रेसको भर स्वतन्त्रको डर। छोरी दिँदा जस्तै विचार गरेर भोट दिन मतदातालाई राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनको आग्रह। तनहुँ एक अर्चलेका बासिन्दाले नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई किन लगाइदिए 12 किलोको माला। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अदालतको न्यायिक स्वतन्त्रतामाथि आघात पुर्याएको नेपाल बारको विश्लेषण। हिन्दू राष्ट्रको पक्षमा बहस गर्नलाई मतदान गर्ने विश्व हिन्दू महासंघ नेपालको धारणा। प्रदेश नम्बर 1 मा निधन भएका शेखर चन्द्रको ठाउँमा मानबहादुरले गरे मनोनयन दर्ता। अस्थायी मतदाताका लागि 141 वटा मतदान केन्द्र स्वीकृत। नो नट अगेन सम्बन्धी रिटमा अन्तरिम आदेशलाई निरन्तरता। चुनावको मुखैमा बुढी गण्डकी प्रभावितका 15 बुँदे माग पूरा गर्ने प्रतिबद्धता जनाउन उम्मेदवारलाई आग्रह। त्रिभुवन विश्वविद्यालयको नतिजा 1 हप्ताभित्र सार्वजनिक गर्न माग गर्दै क्रान्तिकारीले बुझायो ज्ञापन पत्र। नेपाल भित्रियो कार्डियोभास्कुलर हाइब्रिड थिएटर सिटी स्क्यान सेवा सुरु। लगातार चौथो दिन पनि शेयर बजार घटेर रातम्मै 1 अर्ब 11 करोड रुपियाँको कारोबार। काठमाडौँमा जारी एपीएफ क्लब प्रधानमन्त्री कपको फाइनलमा प्रवेश र विश्वकपमा भारतको लज्जास्पद हार, इङ्ल्यान्ड 10 विकेटले विजयी। दर्शक महानुभाव नमस्कार। न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौं। नेपाल समावेशी लोकतन्त्र संस्थागत गर्ने मार्गमा रहेको राष्ट्रपति भण्डारीले भन्नुभएको प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल समावेशी लोकतन्त्र संस्थागत गर्ने मार्गमा रहेको बताउनु भएको छ। राष्ट्रपति भण्डारीले मानव अधिकार, समानता र भेदभाव रहित सिद्धान्तहरूलाई अंगीकार गर्दै नेपालले समानता र न्यायपूर्ण समाज निर्माणका लागि शिक्षा, सार्वजनिक स्वास्थ्य, रोजगारी तथा समावेशी सामाजिक प्रबन्धहरूमा लगानी गरिरहेको बताउनु भएको हो। आइसल्यान्डमा आयोजित विश्वका महिला राजनीतिज्ञहरूको सञ्जाल ह्युमन पोलिटिकल लिड्सको कार्यक्रममा बोल्दै उहाँले नेपालले संघीय र प्रादेशिक विधायिकाहरूमा 1/3 महिलाहरूको प्रतिनिधिको सुनिश्चित गरेको तथा त्यसका लागि आवश्यक सुदृढ संवैधानिक व्यवस्था गरेको पनि स्मरण गराउनुभयो। राष्ट्रपति भण्डारीले नेपालमा निजामती सेवा, सुरक्षा निकाय, सरकारी तथा निजी संस्थानहरू जस्ता क्षेत्रमा महिलाहरूको सहभागिता तथा प्रतिनिधित्वमा अभिवृद्धि भइरहेको उल्लेख गर्नु भएको छ। सबै प्रकारका लैङ्गिक हिंसा, पूर्वाग्रह तथा कुरीति विरुद्धको लडाईँ जित्न बाँकी नै रहेको उल्लेख गर्दै राष्ट्रपति भण्डारीले नेपालले त्यसका लागि अटल र इमानदार प्रयासलाई जारी राख्ने प्रतिबद्धता समेत व्यक्त गर्नु भएको छ। कार्यवाहक राष्ट्रपति नन्दबहादुर पुनले आर्थिक सामाजिक रूपान्तरण सहितको समृद्ध राष्ट्र निर्माणका लागि अर्थतन्त्रमा सुधार गर्नुपर्ने बताउनु भएको छ। बिहिबार नेपाल चीन उद्योग वाणिज्य संघको 23औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै कार्यवाहक राष्ट्रपति पुनले आर्थिक सामाजिक रूपान्तरण सहितको समृद्ध राष्ट्र निर्माणका लागि अर्थतन्त्रमा सुधार गर्नुपर्ने बताउनु भएको हो। उहाँले नेपाल उत्पादित वस्तुमा आत्मनिर्भर भई निर्यात वृद्धि गर्न नसकेसम्म मुलुक आर्थिक रूपमा समृद्धि हुन नसक्ने बताउनुभयो। उहाँले नेपाली उत्पादित वस्तु चीनमा निर्यात बढाउनका लागि नेपाल चीन उद्योग वाणिज्य संघ लगायतका संस्थाहरूले समन्वय र सहकार्य गर्न आवश्यक रहेको बताउनुभयो। कार्यवाहक राष्ट्रपति पुनले सरकारले आर्थिक समृद्धिलाई मुख्य एजेन्डा बनाए पनि मुलुकको व्यापारको अवस्था भने सन्तोषजनक नभएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले गत आर्थिक वर्ष र चालु आर्थिक वर्षको 3 महिनाको आर्थिक तथ्याङ्क हेर्दा
चीनतर्फको निर्यात निरन्तर घट्दो अवस्थामा रहेको भन्दै यस्तो हुनु नेपालको अर्थतन्त्रका लागि सकारात्मक सन्देश नभएको बताउनुभयो। उहाँले अल्पविकसित मुलुकबाट निर्यात हुने 90% वस्तुहरूको भन्सार शुल्क शून्य बनाउने चीनको नीति नेपालको लागि राम्रो अवसर हुन सक्ने पनि व्याख्या गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री समेत रहनुभएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नक्कली मित लगाएको टिप्पणी गर्नुभएको छ। झापाको सुरुङ्गामा बिहिबार भएको चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले कांग्रेस र माओवादी बीचको गठबन्धनलाई नक्कली मितको संज्ञा दिनुभएको हो। देउवाले प्रचण्डजीको टाउको मूल्य 50 लाख तोकेका थिए। प्रचण्डको पार्टीले देउवाजीलाई मार्न बम हानेको थियो। प्रचण्डलाई काँधमा बोक्न लेखिएको रहेछ। देउवा बाँचे। ओलीले भन्नुभयो, आज दुईजना एमाले विरुद्ध नक्कली मित लगाएर हिँडेका छन्। सत्तारूढ गठबन्धन चुनावपछि भत्किने उहाँको भनाइ छ। सत्ताकै कारण उक्त गठबन्धन भत्किने दाबी समेत उहाँले गर्नुभयो। संसदबाट एमालेको सरकार ढाल्न नसकेपछि गठबन्धनले सर्वोच्च अदालतबाट झालझेल गरी आफूलाई सरकारबाट हटाएको पनि उहाँको भनाइ छ। 21 वर्ष मुलुकको नेतृत्व गरेको कांग्रेसले उल्लेखनीय केही काम नगरेको ओलीको आरोप समेत रहेको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भारतप्रतिको नीति स्पष्ट पार्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गर्नुभएको छ। उहाँले प्रधानमन्त्री देउवाको भारतप्रतिको नीति स्पष्ट नभएको भन्दै आपत्ति जनाउनुभयो। झापाको सुरुङ्गामा बिहिबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै ओलीले प्रधानमन्त्री देउवाप्रति कटाक्ष गर्दै अतिक्रमित नेपाली जमिनबारे भारतसँग माग्न नजाने बताउनुभयो। अतिक्रमित जमिन भारतसँग वार्ता मार्फत फिर्ता ल्याइने उहाँको भनाइ थियो। बुधबार दार्चुलाको चुनावी सभामा प्रधानमन्त्री एवं कांग्रेस सभापति देउवाले अतिक्रमित जमिनबारे ओलीले दार्चुलामा नभई भारतसँग कुरा गर्नुपर्ने भनी टिप्पणी गर्नुभएको थियो। उक्त टिप्पणीप्रति आपत्ति जनाउँदै ओलीले देउवाको स्पष्ट नीति नहुँदा मुलुकका जनताले दुःख पाएको बताउनुभयो। चुच्चे नक्सा जारी गर्दा हस्ताक्षर गरेर सहमति जनाउने तर अहिले अतिक्रमित जमिनप्रति चुप लागेर बसेको भन्दै ओलीले प्रधानमन्त्री देउवाको नीति के हो भनेर प्रश्न समेत गर्नुभएको छ। भारतप्रति तपाईको नीति के हो? चुच्चे नक्सा जारी गर्दा हस्ताक्षर गर्ने, हात उठाएर सहमति जनाउने अनि अहिले चुप लागेर बस्ने उहाँको प्रश्न थियो। देउवाले विदेशीको नभई नेपाली जनताको आशीर्वाद लिनुपर्ने ओलीले बताउनुभयो। विगतमा एकपक्षीय रूपमा भारतले राखेका चेकपोस्टहरू दुई देशबीच वार्ता मार्फत हटाएको उदाहरण रहेको उहाँको भनाइ छ। कुनै राष्ट्रले अर्को राष्ट्रको सहमति बेगर चेकपोस्ट राख्न पाउँदैन, मिल्दैन। यदि यस्तो राखिएका छन् भने दुई मुलुकमा प्रतिनिधि वार्ता मार्फत भारतलाई फिर्ता गराउन सकिन्छ उहाँले भन्नुभयो। उहाँले प्रधानमन्त्री पदबाट खसिन्छ कि भनेर काम नगर्न पनि देउवालाई सुझाव दिनुभयो। उहाँले भन्नुभयो, एक दिन खस्नु त छँदैछ, समय पुगेपछि सबै खस्नेछन्। तपाईँ प्रधानमन्त्रीबाट खसिन्छ कि भनेर होइन, बाँचुन्जेल देशका लागि राम्रो गर्छु भनेर काम गर्नुहोस्। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गोर्खाबाट समृद्धिको सन्देश दिने बताउनु भएको छ। गोर्खाको अजिकोट गाउँपालिका 1 याचोकमा बिहिबार आयोजित चुनावी कार्यक्रममा दाहालले शिक्षा, स्वास्थ्य र रोजगारी वृद्धि गर्ने, गाउँमा जडीबुटी उद्योग स्थापना गर्ने, हिमाल पर्वतीय पर्यटकीय क्षेत्र विकास गर्ने र समृद्धिको सन्देश गोर्खाबाट देश र विश्वभरि दिने बताउनु भएको हो। विद्युतको राष्ट्रिय प्रसारण लाइन ल्याउन पहल गर्नेछु, यहाँ शिक्षा, स्वास्थ्य र रोजगारी वृद्धि गर्छु, गाउँमा जडीबुटी उद्योग स्थापना गर्दै हिमाली पर्वतीय पर्यटकीय क्षेत्रको विकास र समृद्धिको सन्देश गोर्खाबाट देश र विश्वभरि दिनेछु उहाँले भन्नुभयो। राजनीतिक क्रान्तिका लागि गोर्खा जसरी उर्वर भूमि बन्यो त्यसरी नै समृद्धिको नयाँ क्रान्तिका लागि गोर्खा उपयुक्त रहेको दाहालको भनाइ थियो। आर्थिक क्रान्तिको यात्रामा सबैको साथ र सहयोगको अपेक्षा गरेको उहाँले बताउनुभयो। निर्वाचनबाट चुनिएर समग्र गोर्खाको विकास निर्माणलाई पूर्णता दिने भन्दै अध्यक्ष दाहालले भन्नुभयो, मैले यसअघि जितेको चितवनमा 611 किलोमिटर बाटो कालोपत्री भएको छ। म हिँडेको धुलो बाटोहरू मेरै कार्यकालमा कालोपत्री गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। दाहाल गोर्खा निर्वाचन क्षेत्र नम्बर 2 बाट उम्मेदवार हुनुहुन्छ। नेकपा एमालेको उपाध्यक्ष सुभाष चन्द्र नेमाङ 5औं पटक प्रतिनिधि सभा सदस्य बन्न चुनावी मैदानमा रहेका छन्। 2056 यता लगातार चुनाव जितेर सांसद रहँदै आएका उनी उही इलाम 2 बाट उठेका छन्। अघिल्लो पटक एमाले माओवादी केन्द्र अर्थात् वाम गठबन्धनका साझा उम्मेदवार रहेका नेमाङले नेपाली कांग्रेसका प्रत्याशी केशव थापालाई करिब 10,000 मत अन्तरले पराजित गरेका थिए। यसपटक उनी एक्लो एमालेको बलमा छन्। उनी विरुद्ध सत्ता गठबन्धनबाट नेपाली कांग्रेसका डम्बरबहादुर खड्का चुनावी मैदानमा छन्। यसपटक इलाम 2 को चुनावी अङ्कगणित पनि नेमाङ अनुकूल छैन। अघिल्ला निर्वाचनहरूमा ढुक्क देखिने उनले यसपालिको प्रतिकूलता बुझेर जिल्लामा चुनावी दौडधुप बढाएका छन्। लगातार चुनाव जित्दै आएका नेमाङ यसअघि अरूका लागि पनि मत माग्न हिँड्थे। चुनाव जितेपछि गाउँ बिर्सिने गरेको आरोपहरूको बनी बनाऊ जवाब हुन्थे उनीसँग। यसपटक भने पहिले भन्दा कठोर अवस्थामा खटिरहेका छन् नेमाङ। उनले संविधान सभा अध्यक्ष भएर संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान ल्याउन खास भूमिका खेलेको दोहोऱ्याइरहँदा गाउँलेहरू जनता बिर्सिने व्यवहार र विकासको कुरा उठाइरहेका छन्। इलाम बजार नजिकै सुन्तला बारमा जन्मिएका
69 वर्षीय नेमाङ इलाम क्याम्पसमा पढ्दा अनेर शिविरमा लागेर 2029 सालमा कम्युनिस्ट राजनीतिमा आएका थिए। 2033 सालमा राजद्रोहीको मुद्दामा केही समय जेल परेका थिए। उनी 2048 र 2052 सालमा राष्ट्रिय सभाको अध्यक्ष भएका उनी 2056 को निर्वाचन जितेर कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री भए। 2064 र 2070 पनि इलामबाट चुनाव जितेर ऐतिहासिक संविधान सभाको अध्यक्ष भए। यसपटक इलाम 2 मा नेमाङ विरुद्ध युवा कांग्रेस डम्बरबहादुर खड्का सत्ता गठबन्धनको शक्ति परिचालन गरिरहेका छन्। राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय अध्यक्ष केपी पालुङा पनि यो क्षेत्रबाट प्रतिस्पर्धामा छन्। 2074 को निर्वाचनमा नेकपा माओवादी केन्द्रको समेत साथ पाएका नेमाङले 36,517 र कांग्रेसबाट उनका प्रतिस्पर्धी केशव थापाले 26,865 भोट पाएका थिए। यसपटक भने अवस्था फरक छ। एमाले 25 वर्षपछि पहिलो पटक गत स्थानीय निर्वाचनमा इलाम नगरपालिका गुमायो। उक्त चुनावमा इलाम 2 मा वडाध्यक्षहरूले पाएको दलगत मतमा पनि एमाले भन्दा नेपाली कांग्रेस अगाडि छ। कांग्रेसले 32,978, एमाले 32,527, माओवादी केन्द्रले 2,717, जनता समाजवादी पार्टी जसपाले 554, नेकपा एकीकृत समाजवादीले 277 र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 130 मत पाएका छन्। यसरी गठबन्धनको कुल मत 36,526 छ। इलाम 2 को 2वटा प्रदेशसभा सदस्य मध्ये एउटा माओवादी केन्द्रले पाएको र अरू विषयमा मतभेद नभएकोले गठबन्धन बीच राम्रै सहकार्य हुने देखिन्छ। यसपटकको चुनावी परिदृश्यले इलाममा चान्चुने प्रयासले नेमाङको 5औं जित सम्भव नहुने देखाउँछ। जितका लागि उनले गठबन्धन दलहरूको भोट तान्नु पर्नेछ, त्यो पनि उल्लेख्य संख्यामा। कमजोर चुनावी अङ्कगणित अविराम 5औं जितको चाहना के हुन्छ त्यो भने हेर्न बाँकी छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई टक्कर दिएपछि बहुलाएर हिँडेको टिप्पणी गर्नु भएको छ। बिहिबार विभिन्न पार्टी परित्याग गरी नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका नेता कार्यकर्ताहरूलाई पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा स्वागत गर्दै उहाँले केपी ओलीको सरकार ढालेर आफूले टक्कर दिएपछि अहिले ओली बरबराउँदै हिँडेको आरोप लगाउनु भएको हो। उहाँले केपी ओलीलाई कसैले टक्कर दिन सक्दैन भन्ने सोचिरहेको बेलामा आफूले टक्कर दिएर सरकार ढालेको बताउनुभयो। उहाँले सरकार ढालेपछि अहिले ओली उत्पट्याङ कुरा गरिरहेका भन्दै ओलीका उत्पट्याङ कुराहरूको संकलन गर्नुपर्ने बेला भएको बताउनुभयो। अध्यक्ष नेपालले अध्यक्ष ओलीले झुटा आक्रोश र बदला पोखिरहेको बताउनुभयो। उहाँले अरूलाई अपमान गरी आफूलाई सर्वश्रेष्ठ ठान्ने प्रवृत्ति हाबी भएपछि आफूले विद्रोह गर्नु परेको पनि बताउनुभयो। अध्यक्ष नेपालले नेकपा एमाले अहिलेको निर्वाचनमा पैसाको खोलो बगाइरहेको आरोप लगाउँदै एमालेको आम्दानीको स्रोत भनेको भ्रष्टाचार र लुट रहेको पनि बताउनुभयो। सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूको निर्वाचन परिचालन सचिवालय समितिको संयुक्त बैठकले निर्वाचनका क्रममा देखिएका समस्या समाधान गर्न पहल गर्ने निर्णय गरेको छ। बिहिबार नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्यालय सानेपामा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एस, लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका निर्वाचन परिचालन समितिमा आबद्ध नेताहरूको संयुक्त बैठक बसेर निर्वाचन परिचालनमा देखिएको समस्या समाधान गर्न पहल गर्ने निर्णय गरेको हो। नेपाली कांग्रेसकी केन्द्रीय सदस्य तथा कांग्रेसको निर्वाचन परिचालन सचिवालय समिति संयोजक अम्बिका बस्नेतको अध्यक्षतामा बसेको बैठकले चुनावी अभियानमा देखिएको समस्या समाधान गर्दै जाने विषयमा छलफल गरेको छ। बैठकबारे जानकारी दिँदै नेपाली कांग्रेसका नेता तथा कांग्रेस निर्वाचन परिचालन सचिवालय समितिको सहसंयोजक दिपेमणि राज भण्डारीले गठबन्धनका समस्या समाधान गर्दा धेरै भोट प्राप्त गर्ने गरी चुनावी अभियानमा जाने विषयमा छलफल भएको बताउनुभयो। उहाँले स्थानीयदेखि केन्द्रीय स्तरसम्मका पार्टी सदस्यहरूलाई चुनावमा परिचालन गर्ने सम्बन्धमा सहमति भएको उल्लेख गर्नुभयो। नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले देशमा भइरहेको भ्रष्टाचारलाई आगामी निर्वाचनबाट निमित्यान्न बनाउने शक्ति निर्वाचित गर्न आवश्यक रहेको बताउनु भएको छ। बिहिबार गुल्मी निर्वाचन क्षेत्र नम्बर 1 ले काठमाडौँमा आयोजना गरेको उम्मेदवार परिचय तथा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै नेता भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले नेपालको सबभन्दा ठूलो रोग भ्रष्टाचार भएकाले आसन्न निर्वाचनबाट भ्रष्टाचारलाई निमित्यान्न बनाउने शक्तिलाई विजयी गराउन आवश्यक रहेको बताउनुभयो। नेता भण्डारीले नेताहरूले लुटेको सम्पत्तिलाई फिर्ता गर्नुपर्ने दिन आइसकेको बताउनुभयो। उहाँले राजनीतिक दलहरूले नेपालमा रोजगारीको अवसरको खोजी नगरी युवाहरूलाई विदेश पठाउने गरेको भन्दै यस्ता तत्त्वहरूलाई निर्वाचनबाट जनताले पराजित गर्न आवश्यक भएको बताउनुभयो। नेता भण्डारीले नेपालले अहिले 7 खर्ब विदेशी ऋणको ब्याज तिरिरहेको र 22 खर्ब व्यापार घाटा रहेकाले देशको अर्थतन्त्रलाई सुधार गरी बलियो बनाउने शक्तिलाई जनताले निर्वाचनबाट चुन्नुपर्ने आवश्यकता भएको बताउनुभयो। उहाँले नेपाली राजनीतिमा बेइमान नेताहरू भएको बताउनुभयो। बेइमान नेताहरूका कारण देश र देशको सौन्दर्यलाई चिन्न नसकेको उहाँले बताउनुभयो। उहाँले खरको छाना हालेर बस्नेहरूलाई गरिब भनेर विस्थापित गर्ने र अहिले सहरमा खर्के छाना बनाएर करोडौं कमाइरहेको बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री एवं झापा क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्यका उम्मेदवार विश्वप्रकाश शर्माले देश र नागरिकको समृद्धिका लागि काम गर्ने अवसर दिन आग्रह गर्नु भएको छ।
मक्सिर 4 गते हुने चुनावका लागि घर दैलो अभियानका क्रममा बिहिबार महामन्त्री शर्माले देश र नागरिकको समृद्धिका लागि प्रतिबद्ध भएकाले मतदान गरेर काम गर्ने अवसर दिन आग्रह गर्नुभएको हो। संविधानको रक्षा, लोकतान्त्रिक शासन पद्धतिको विकास र राजनीतिमा परिवर्तनका लागि गठबन्धन आवश्यक छ उहाँले भन्नुभयो। गठबन्धनका उम्मेदवारलाई जिताएर जनताको समृद्धिका लागि काम गर्ने अवसर दिनुहोस्। महामन्त्री शर्माले यस क्षेत्रको सडक निर्माण, सामाजिक रूपान्तरण, स्वास्थ्य सेवा लगायतका क्षेत्रमा काम गरेको उल्लेख गर्दै भन्नुभयो, स्थानीय समस्याका बारेमा म जानकार छु, ती समस्या समाधानमा लागेको छु र अझै गर्दै जानेछु। प्रतिनिधि सभाका लागि एउटा मात्र निर्वाचन क्षेत्र रहेको ताप्लेजुङबाट दोस्रो पटक उम्मेद्वार बन्नुभएका नेकपा एमालेका सचिव योगेश भट्टराईको चुनौती बनेर उभिनु भएको छ। गठबन्धनबाट उम्मेद्वार बन्नुभएका नेकपा माओवादी केन्द्रका खेलप्रसाद बुढाछेत्री अघिल्लो चुनावमा एमाले र माओवादी केन्द्रको वाम गठबन्धनमा रहेर हातेमालो गर्नुभएका बुढाछेत्री अहिले विपक्षमा बलियो प्रतिस्पर्धी बनेर उभिनु भएको छ। आफूले चुनाव जित्ने दावी गर्दै बुढाछेत्री भन्नुहुन्छ, विश्वास छ जनताले यसपटक परिवर्तन चाहेका छन्, अवश्य पनि म चुनाव जित्छु। भट्टराई 2074 सालको प्रतिनिधि सभा सदस्य चुनावमा 29,479 मत पाएर विजयी हुनुभएको थियो। उहाँका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका केशव प्रसाद दाहालले 16,888 मत प्राप्त गर्नुभएको थियो। यसपटक भने परिस्थिति फेरिएको छ। एमालेका भट्टराई नेपाली काङ्ग्रेस, माओवादी केन्द्र सहितको सत्ता गठबन्धनका उम्मेद्वार बुढाछेत्रीसँग प्रतिस्पर्धामा हुनुहुन्छ। ताप्लेजुङमा भट्टराईलाई गठबन्धनका बुढाछेत्रीले राम्रै चुनौती दिने आकलन गर्न थालिएको छ। नेता भट्टराईको भने पार्टी संगठन र आफ्नो लोकप्रियताकै कारण चुनाव जित्ने दावी गर्नुहुन्छ। उहाँले यसै विश्वासका साथ चुनावी आमसभा पनि गरिरहनु भएको छ। विगतमा मैले गरेका कामकै आधारमा ताप्लेजुङका जनताले मलाई 2074 सालमा जस्तै मत दिएर प्रतिनिधि सभामा पठाउँदैछन् उहाँ भन्नुहुन्छ। म हिजो पनि यहाँकै जनतासँग थिएँ, आज पनि छु, भोलि पनि हुनेछु। मैले गरेका सबै काम सार्वजनिक छ। गएको वैशाख 30 मा सम्पन्न पालिका चुनावमा दलहरूलाई प्राप्त मतका आधारमा ताप्लेजुङमा एमाले पहिलो शक्ति देखिन्छ। ताप्लेजुङका 61 वडा मध्ये एमाले 29, काङ्ग्रेसले 16, माओवादी केन्द्रले 10, नेकपा एकीकृत समाजवादी नेकपा एसले 2 र स्वतन्त्रले 4 वटा वडा जितेको निर्वाचन कार्यालयले जनाएको छ। पालिका चुनावमा 9 वटा पालिका मध्ये गठबन्धनले 6 वटामा प्रमुख जितेको छ। यस आधारमा पनि सत्ता गठबन्धनको उम्मेद्वार बुढाछेत्री आफूले जित्ने दावी गर्नुहुन्छ। उहाँ एमालेका भट्टराईलाई मौसमी उम्मेद्वार भएको आरोप लगाउँदै प्रचार प्रसार गरेर भोट मागिरहनु भएको छ। नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले सत्ता गठबन्धन अहिलेको आवश्यकता भएको भन्दै गठबन्धनका उम्मेद्वारहरूलाई विजय गराउन आह्वान गर्नुभएको छ। नेपाली काङ्ग्रेस बाह्रद्वारा पार्टी कार्यालय कलैयामा बिहिबार आयोजित अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता निधिले गठबन्धनका उम्मेद्वारहरूलाई भोट हालेर सत्ता गठबन्धनलाई निरन्तरता दिनुपर्नेमा जोड दिनुभयो। मक्सिर 4 को चुनावपछि काङ्ग्रेसको नेतृत्वमा सरकार गठन हुने र त्यही सरकारले नागरिकता विधेयक अघि बढाएर नागरिकता समस्याको सन्धाइका लागि हल गर्ने उहाँले जिकिर समेत गर्नुभयो। उहाँले भन्नुभयो, चुनावपछि काङ्ग्रेसको नेतृत्वमा सरकार गठन हुन्छ र यही सरकारले नागरिकता विधेयक अघि बढाएर नागरिकता समस्याको सन्धाइका लागि हल गर्छ। नेता निधिले चुनावमा एमाले नेतृत्वको गठबन्धन बलियो भएमा नागरिकता समस्या कहिले पनि हल नहुने उल्लेख गर्नुभयो। काङ्ग्रेस जिल्ला सभापति राजेश यादवको सभापतित्वमा भएको अगुवा कार्यकर्ता भेलामा पूर्व राज्यमन्त्री कलावती पासवान, पूर्व सांसद डाक्टर सुभाकर पराजुली लगायतले पार्टीभित्रका सानातिना विवादलाई भुलेर गठबन्धनका उम्मेद्वारलाई विजय गराउन आह्वान समेत गर्नु भएको छ। 2054 सालको स्थानीय निकाय निर्वाचनमा पहिलो पटक चुनावी प्रतिस्पर्धा गरेका प्रेमबहादुर आले मगरका लागि मक्सिर 4 को प्रतिनिधि सभा चुनाव 5औं पटकको प्रतिस्पर्धा हो। तत्कालीन जिल्ला विकास समिति सदस्यको निर्वाचनमा उनले इलाका 6 बाट प्रतिस्पर्धा गरेर सफलता पाएका थिए। डोटीको साबिकको छतबिन गाविस 9 रूपस काँडामा 2028 सालमा जन्मिएका आले बुबा टेकबहादुर आले र आमा गङ्गादेवी आलेका 2 छोरा मध्ये जेठा हुन्। 2046 सालमा नेपाली काङ्ग्रेसमा आबद्ध भई राजनीतिक यात्रा प्रारम्भ गरेका आलेपछि कम्युनिस्टतिर ढल्किए। 2051 सालमा नेकपा एमालेको नेतृत्वमा बनेको 9 महिने सरकारले गरेको कामबाट प्रभावित भई एमाले प्रवेश गरेका आलेले बताउँछन्। 2054 सालको स्थानीय निर्वाचनको सङ्घर्षमा आलेले एमाले प्रवेश गरेको उनका पूर्व सहकर्मीहरू बताउँछन्, तर उनी भने 2052 सालमै एमाले प्रवेश गरेको दावी गर्छन्। जिल्ला विकास समिति सदस्य भएपछि आलेले राजनीतिक उचाइ बनाए। उनी एमालेको जिल्ला कमिटी सदस्य हुँदै 2 पटक जिल्ला उपसचिव भए। एमालेको 8औं महाधिवेशनमा राष्ट्रिय प्रतिनिधि परिषद सदस्य बनेका आले 9औं महाधिवेशनमा केन्द्रीय सदस्य चुनिए। एमाले र माओवादी मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेपछि आले उक्त पार्टीको डोटी जिल्ला इन्चार्ज थिए। 2077 साल पुस 5 गते तत्कालीन प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गर्दा आले विघटनकै पक्षमै थिए। त्यसपछि पुस 10 गते ओली सरकारमा वन मन्त्री पनि बने। मन्त्री हुँदा केही राम्रा र केही नराम्रा कामबाट चर्चामा आएका आले मन्त्री परिषदबाट हटाइएपछि ओलीसँग रुष्ट भए। एमाले अध्यक्ष ओलीले दोस्रो पटक संसद विघटन गर्दा आले तटस्थ थिए।
दोस्रो पटक पनि न्यायालयले संसद पुनर्स्थापना गरी कांग्रेस सभापति देउवालाई प्रधानमन्त्री बन्ने बाटो खोलिदिएपछि आलेले देउवालाई विश्वासको मत पुर्याउन सहयोग गरे। पछि उनी देउवा सरकारमा पर्यटन मन्त्री बने। एमाले औपचारिक रूपमा विभाजन भएपछि उनले नेकपा एकीकृत समाजवादी रोजे। हाल उनी सो पार्टीका पोलिट ब्युरो सदस्य र सुदूरपश्चिम प्रदेशका सह-इन्चार्ज छन्। प्रेम आले चुनावी प्रतिस्पर्धा जिते पनि हारे पनि उनका प्रतिस्पर्धी भने फेरिरहेका छन्। जिल्ला विकास समितिमा आलेसँग प्रतिस्पर्धा गर्ने कांग्रेसका टेकबहादुर मनै थिए। चुनाव हारेपछि मनै राजनीतिबाट गुमनाम जस्तै भए। उनी त्यसपछि कुनै निर्वाचन लडेनन्। आलेको दोस्रो लडाईँका प्रमुख प्रतिस्पर्धी खेम बम हुन्। 2064 सालको संविधान सभा निर्वाचनमा तत्कालीन नेकपा माओवादीबाट डोटी निर्वाचन क्षेत्र नम्बर 2 मा प्रतिस्पर्धी रहेका बमले आलेलाई पराजित गरेका थिए। तर बम हाल राजनीतिमा सक्रिय छैनन्। 2070 को संविधान सभाको निर्वाचनमा आलेका प्रमुख प्रतिस्पर्धी कांग्रेसका योगेन्द्र साई थिए। उनी पनि सक्रिय राजनीतिबाट अलग छन्। 2074 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा आलेले कांग्रेसका तत्कालीन केन्द्रीय सदस्य वीरबहादुर बलायरसँग प्रतिस्पर्धा गरे। त्यतिबेला बलायरलाई हराएका आलेले यसपटक चुनाव लड्न कैलाली पठाउन सफल भए। वर्तमान सत्ता गठबन्धनबाट डोटीमा बलायर र आलेको जबरजस्त दाबी थियो, जसमा आलेले बाजी मारे बलायर कैलाली 4 मा झरेर उम्मेदवार बने। पाँचौं प्रतिस्पर्धामा आले आफ्ना पूर्व सहकर्मी एमाले उम्मेदवार गौरी ओलीसँग प्रतिस्पर्धामा छन्। ओली एमाले पोलिट ब्युरो सदस्य तथा डोटी जिल्ला इन्चार्ज हुन्। उनी 2070 सालमा एमालेको कोटामा समानुपातिक संविधान सभा सदस्य पनि भएकी हुन्। आले आबद्ध दल नेकपा एकीकृत समाजवादीको संगठन तुलनात्मक रूपमा डोटीमा कमजोर छ। तर आले अहिले सत्ता गठबन्धनका साझा उम्मेदवार भएकाले प्रेम आलेलाई कांग्रेसको भर र स्वतन्त्रको डर छ। स्वतन्त्रमा नरेन्द्र बहादुर खड्काको उम्मेदवारीले उनलाई झस्काइदिएको छ। कांग्रेसका सक्रिय सदस्य रहेका खड्का उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष हुन्। सामाजिक अभियन्ताको छवि बनाएका खड्का सुदूरपश्चिम प्रदेशको राजधानी डोटी हुनुपर्ने माग राखेर भएको आन्दोलनको नेतृत्वकर्ता समेत हुन्। उनी यही मुद्दाका कारण चुनाव जित्नेमा आशावादी छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले दलदलमा फसेको मुलुकलाई उद्धार गर्नका लागि अबको चुनावमा राम्रो उम्मेदवारलाई छान्न मतदातालाई आग्रह गरेका छन्। बिहिबार मकवानपुरको बगैया गाउँपालिकाको जुरेलीमा आयोजित चुनावी सभामा उनले भने, छोरी दिँदा जसरी सोच विचार गरेर दिन्छौं, भोट दिँदा पनि त्यसै गरौं। अहिलेका सीमित दलहरूले त्यसलाई चक्रव्यूहमा फसाएको उनले आरोप लगाए। देश बचाउने अभिभार जनताको काँधमा आएको भनाइ राख्दै उनले जनताहरू जागरुक बन्नुपर्ने बताए। राप्रपाले पछिल्लो 5 वर्षको अवधिमा राष्ट्रियता र जनताको हितको पक्षमा वकालत गर्दै आएको उनले बताए। देशको विकास र समृद्धिका लागि आफ्नो पार्टीलाई सरकारमा पठाउने गरी मतदान गरिदिन उनले आग्रह गरे। उनले भने, तपाईहरूले भोट दिएर सरकारमा पठाउनु भयो भने हामी ओह्रालो लागेको अर्थतन्त्र सुधार गर्नेछौँ, औद्योगिक क्षेत्रको विकास गरी रोजगारीको सिर्जना गर्नेछौँ। मकवानपुर 1 मा राप्रपाका दीपक बहादुर सिंह सहित 16 जना प्रतिनिधि सभाको उम्मेदवार छन्। नेपाली कांग्रेसका नेता तथा तनहुँ 1 का प्रतिनिधि सभा सदस्य उम्मेदवार रामचन्द्र पौडेललाई अर्चले गाउँका बासिन्दाले 12 किलोको माला लगाइदिएका छन्। स्थानीय बासिन्दाले उनीसँग 12 बुँदे माग पनि राखेका छन्। घरदैलो अभियानमा भानु नगरपालिका वडा नम्बर 12 स्थित अर्चले गाउँमा पुगेका पौडेललाई 12 किलोको फूलको मालाले स्वागत तथा सम्मान गरिएको हो। भानु 12 मा कम्तीमा पनि 1200 को मत अन्तरले अग्रता लिनु भन्ने शुभकामना सहित 12 बुँदे विकासका माग राखेर पौडेललाई 12 किलोको मालाले स्वागत गरेको स्थानीय बासिन्दाले बताएका छन्। भानु नगरपालिका कांग्रेसकै पूर्व नेता तथा स्वतन्त्र उम्मेदवार गोविन्दराज जोशीको क्षेत्र हो। तनहुँ 1 मा पौडेल र जोशी तथा नेकपा एमालेका एक बहादुर राणा सहित 15 जना उम्मेदवार चुनावी मैदानमा छन्। नेपाल बार एसोसिएसनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पत्रकार सम्मेलन मार्फत अदालतको न्यायिक स्वतन्त्रतामाथि आघात पुर्याएको बताएको छ। एसोसिएसनले बिहिबार पत्रकार सम्मेलन गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत मंगलबार विशेष अदालतले फैसला गरेका मुद्दाहरूको पुनरावेदनका लागि सर्वोच्चमा गएको विषयमा जानकारी दिन गरेको पत्रकार सम्मेलन मार्फत न्यायिक स्वतन्त्रतामा आघात पुर्याएको बताएको हो। आयोगले गत मंगलबार चालु आर्थिक वर्षमा विशेष अदालतबाट फैसला भएका मुद्दाहरूमा आएको चित्त नबुझी सम्मानित सर्वोच्च अदालतमा पुनरावेदन गरिएका मुद्दाहरूको सम्बन्धमा पत्रकार प्रवक्ता भेटघाट कार्यक्रम राखेको थियो। सो कार्यक्रम मार्फत विशेष अदालतले फैसला गरेका 124 वटा मुद्दाहरूमा चित्त नबुझी सर्वोच्च अदालतमा पुनरावेदन गरिएको जानकारी गराइएको थियो। बार एसोसिएसनका कार्यवाहक अध्यक्ष हर्कबहादुर रावलले आयोगले न्यायपालिकाप्रति आक्षेप लाग्ने भाषा र शैलीको प्रयोग गरेर पत्रकार सम्मेलन गरेको बताउनुभयो। उहाँले आयोगले आफ्नो अधिकार क्षेत्रको उल्लङ्घन गर्दै स्वतन्त्र न्यायपालिकाको अवधारणामाथि आँच पुर्याएको बताउनुभयो। विश्व हिन्दू महासंघ नेपाल राष्ट्र समितिले हिन्दू राष्ट्रको पक्षमा बहस गर्ने प्रतिबद्धता जाहेर गर्ने उम्मेदवारहरूलाई आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा मतदान गर्न आह्वान गरेको छ। महासंघले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो आह्वान गरेको हो। हिन्दू धर्मप्रति सद्भाव राख्दै आएका र चुनाव जितेपछि पनि संसदमा हिन्दू राष्ट्रको पक्षमा बहस गर्ने प्रतिबद्धता जनाउने विभिन्न पार्टी र स्वतन्त्रका उम्मेदवारहरूलाई आगामी निर्वाचनमा
मतदान गर्न आफूहरूले आह्वान गर्ने निर्णय गरेको महासङ्घका उपसभापति प्रवीण घिमिरेले बताउनुभयो। महासङ्घले धर्मप्रति घृणा फैलाउने तथा धर्मनिरपेक्षता र संहिताको वकालत गर्नेहरूलाई भने निर्वाचनमा मत नदिन आग्रह गरेको छ। मोरङ क्षेत्र नम्बर 3 को प्रदेशसभा 1 मा नेपाली कांग्रेसले मानबहादुर लिम्बुलाई मनोनयन दर्ता गराएको छ। यो क्षेत्रका उम्मेदवार शेखर चन्द्र थापाको निधन भएपछि नेपाली कांग्रेसले उनको स्थानमा बेलबारी नगरपालिका 8 का लिम्बुलाई टिकट दिएको थियो। उनले समर्थक सहित गएर मनोनयन दर्ता गरेका हुन्। निर्वाचन आयोगले निधन भएर खाली रहेको उम्मेदवारको ठाउँमा नयाँ उम्मेदवारको मनोनयन दर्ता गर्न कांग्रेसलाई बिहीबार दिउँसो 1 बजेसम्मको समय दिएको थियो। उम्मेदवार लिम्बु नेपाली कांग्रेस केन्द्रीय महाधिवेशन प्रतिनिधि तथा नेविसङ्घ मोरङका पूर्व सभापति हुन्। क्षेत्र नम्बर 3 को प्रदेशसभा 1 मा उम्मेदवार तथा प्रदेश 1 का वन वातावरण तथा भू संरक्षण मन्त्री शेखर चन्द्र थापाको बुधबार निधन भएको थियो। यो क्षेत्रमा नेकपा एमालेबाट दिलीप राई सहित अब 6 जना उम्मेदवार रहेका छन्। निर्वाचन आयोगले आउँदो मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावका लागि 141 वटा अस्थायी मतदान केन्द्र स्वीकृत गरेको छ। 2072 सालमा लागू भएको नेपालको संविधानपछि अस्थायी मतदाताले मतदान गर्ने व्यवस्था पहिलो पटक कार्यान्वयनमा आएको हो। त्यही व्यवस्था अनुसार मतदान केन्द्रमा खटिने कर्मचारी र सुरक्षाकर्मीलाई खटेकै केन्द्रबाट मतदान गर्ने गरी व्यवस्था गरिएको आयोगले जनाएको छ। अस्थायी मतदाता हुनका लागि अन्तिम मतदाता नावलीमा नाम समावेश भएको हुनुपर्ने कानुनी व्यवस्था रहेको छ। आयोगले एउटा जिल्लामा बढीमा 8 र घटीमा 1 वटा अस्थायी मतदान केन्द्र स्वीकृत गरेको छ। अस्थायी मतदाताको सूचीमा चुनावमा खटिने कर्मचारी, सुरक्षाकर्मी, जेलमा बसेका कैदीबन्दी लगायत रहेका छन्। सर्वोच्च अदालतले नो नट अगेन सम्बन्धी दायर रिटमा अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको छ। यसअघि गएको आइतबार न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता अनिल आचार्यले दायर गर्नुभएको रिटमा अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। त्यही आदेशलाई अदालतले निरन्तरता दिएको हो। यस आदेशलाई बिहीबार न्यायाधीश सपना प्रधान मल्ल र सुषमालता माथेमाको संयुक्त इजलासले निरन्तरता दिएको हो। सामाजिक सञ्जालको पेज नो नट अगेन लगायतका पेजलाई बन्देज लगाउने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्चमा रिट दर्ता भएको थियो। पूर्व प्रधानमन्त्री लगायत पटक पटक सांसद भएका व्यक्तिलाई फेरि निर्वाचित नगर्न आह्वान गर्दै नो नट अगेन अभियान सञ्चालन भइरहेको छ। प्रतिनिधि सभा र प्रदेश सभा चुनाव नजिकै गर्दा बुढी गण्डकी जलविद्युत आयोजनाको प्रभावित क्षेत्रका बासिन्दाका तर्फबाट 15 बुँदे माग सार्वजनिक गरिएको छ। प्रभावित बासिन्दाको प्रतिनिधित्व गर्दै बुढी गण्डकी जलविद्युत आयोजनाको गोर्खा र धादिङ तर्फका सरोकार समितिले बिहीबार गोर्खा सदरमुकाममा पत्रकार सम्मेलन गरेर आफ्नो माग सार्वजनिक गरेका हुन्। हामीले यसअघि निर्वाचित जनप्रतिनिधिका कयौं प्रतिबद्धता सुन्यौं तर 2-3% पनि कार्यान्वयन भएनन्। गोर्खा तर्फको सरोकार समितिका अध्यक्ष हरिराम ढकालले पत्रकार सम्मेलनमा भन्नुभयो, उम्मेदवारले हाम्रो माग पूरा गर्ने प्रतिबद्धता जनाए भने प्रभावित क्षेत्रका मतदाताहरूलाई पनि भोट हाल्न उत्साह मिल्छ भनेर यही बेलामा मागहरू अघि सारेका छौं। ढकालका अनुसार बुढी गण्डकी प्रभावित क्षेत्रको गोर्खा र धादिङतर्फ झन्डै 13,000 मतदाता रहेका छन्। गोर्खाको डुबान प्रभावित क्षेत्रमा झन्डै 6400 जना मतदाता रहेको उहाँको भनाइ छ। कसलाई भोट हाल्ने वा नहाल्ने भन्नेमा प्रभावित क्षेत्रका बासिन्दा हामी स्वतन्त्र छौं तर उम्मेदवारले हाम्रो माग पूरा गर्ने प्रतिबद्धता जनाउनु भयो भने भोलि त्यसैका आधारमा उहाँहरूलाई दबाब दिन सजिलो हुन्छ भन्ने विश्वास हो, ढकालले भन्नुभयो। यसअघि पनि पटक पटक उठाइएका मागहरूलाई एकत्रित गरेर 15 बुँदामा समेटिएको उहाँको भनाइरहेको छ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीले छिटो नतिजा सार्वजनिक गर्न माग गर्दै त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रक पुष्पराज जोशीलाई ज्ञापन पत्र बुझाएको छ। अनेर सिभिल क्रान्तिकारीले 9 बुँदे ज्ञापन पत्रमा स्नातक तह प्रथम वर्षको 16 महिना अगाडि लिएको परीक्षाको नतिजा सार्वजनिक नहुनुको कारण सहित 7 दिनभित्र प्रकाशित गर्नुपर्ने, स्नातक तेस्रो वर्ष र स्नाकोत्तर प्रथम सेमेस्टरको परीक्षा प्रकाशन गर्नुपर्ने, BLLB को नतिजा भएको 3 महिना बितिसक्दा पनि ट्रान्सक्रिप्ट उपलब्ध नभएकाले तत्काल उपलब्ध गराउनुपर्ने लगायतको माग राखेका छन्। त्यसैगरी परीक्षा प्रणाली एकदमै पुरानो र प्रविधि मन्त्री नभएकाले तत्काल परीक्षा प्रणालीको विकास गर्न विज्ञ सहितको कार्यदल बनाई अगाडि बढ्नुपर्ने केन्द्रीकृत संरचनाले विद्यार्थीलाई सेवा सुविधा लिन झन्झटिलो भएको हुँदा सम्बन्धित क्याम्पसमै ट्रान्सक्रिप्टको व्यवस्था गर्नुपर्ने, परीक्षा फारम र ट्रान्सक्रिप्ट ट्रान्सफर जस्ता सेवाहरू अनलाइनबाट आवेदन गर्ने व्यवस्था मिलाउनुपर्ने लगायतको माग राखिएको छ। नेपालमा कार्डियोभास्कुलर हाइब्रिड थिएटर र अत्याधुनिक कार्डियो सिटी स्क्यान सेवा सुरु भएको छ। त्रिभुवन विश्वविद्यालय मनमोहन कार्डियोथेरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरले दक्षिण एसियाका सीमित अस्पतालमा रहेको ती सेवा पहिलो पटक स्वदेशमा थालनी गरेको हो। सेन्टरका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर उत्तम कृष्ण श्रेष्ठले भन्नुभयो, कार्डियोभास्कुलर हाइब्रिड थिएटरबाट 1 महिना अगाडिदेखि नै सुरु गरिसकेका छौं। 512 स्लाइन्सको कार्डियो सिटी स्क्यान सेवाका लागि उपकरण जडान भइसकेको छ। सेवा छिट्टै सुरु हुन्छ। उहाँका अनुसार मुटुको शल्यक्रिया र क्याथ ल्याब उपचार एकसाथ गर्न सक्ने अत्याधुनिक उपकरणलाई कार्डियोभास्कुलर हाइब्रिड थिएटर भन्ने गरिन्छ। छाती नखोलिकन सुईका माध्यमबाट मुटुको उपचार गरिने पछिल्लो प्रविधि नै
क्या त ल्याब हो। प्राध्यापक डाक्टर श्रेष्ठले भन्नुभयो कार्डियोभास्कुलर हाइब्रिड थिएटरबाट 1 महिनामा 25 बिरामीले सेवा पाइसक्नु भएको छ। भारतमा यो सेवा लिन भारु 10 देखि 15 लाखसम्म पर्दछ। हामीले त्यति नै नेपाली पैसामा स्वदेशमा नै यो सेवा प्रदान गरेका छौं। हाम्रो ध्येय मुटुका बिरामी भारतमा उपचारार्थ जान नपरोस् भन्ने हो, प्राध्यापक डाक्टर श्रेष्ठले भन्नुभयो। लगातार चौथो दिन बिहिबार पनि शेयर बजार घटेर रातमे भएको छ। शेयर बजार परिसूचक नेप्से बिहिबार 23.52 अङ्कले घटेर 1893.70 बिन्दुमा झरेको छ। बिहिबार सबै समूहको शेयर घटेकोमा जलविद्युत, फाइनान्स र माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। बिहिबार 226 वटा कम्पनीको 31,14,000 शेयर 1 अर्ब 11 करोड 94 लाख रुपियाँमा कारोबार भएको छ। सबभन्दा धेरै शिवम सिमेन्टको 10 करोड 22 लाख रुपियाँको शेयर किनबेच भयो। बिहिबार अपर हेवाखोला जलविद्युत कम्पनीको शेयर 7% तथा किसान लघुवित्त, पञ्चकन्यामाई हाइड्रो, गुहेश्वरी मर्चेन्ट फाइनान्स, इमर्जिङ नेपाल र एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट बैंकको शेयर 5%ले घटेको छ। समग्रमा बजार रातमे हुँदा पनि मन्दाकिनी हाइड्रो कम्पनीको शेयर झन्डै 4%ले बढेको छ। सशस्त्र प्रहरीको एपीएफ क्लब प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेटको फाइनलमा पुगेको छ। कीर्तिपुर मैदानमा बिहिबार भएको खेलमा मधेस प्रदेशलाई 7 विकेटले हराउँदै एपीएफ उपाधि नजिक पुगेको हो। मधेसले दिएको 123 रनको लक्ष्य एपीएफले 21 ओभर 3 बलमा 3 विकेट गुमाएर भेट्टायो। एपीएफका लोकेश बमले 35, प्रदीप ऐरीले 33 र आसिफ शेखले 25 रन बनाए। मधेसका रूपेश सिंहले 2 र राजेश यादवले 1 विकेट लिए। यसअघि पहिलो ब्याटिङ गरेको मधेस 31 ओभरमा 122 रनमा अल आउट भयो। उसका लागि रूपेश सिंहले 36 र सन्तोष कार्कीले 20 रन बनाए। एपीएफका कमल ऐरीले 4 तथा भुवन कार्की र मौसम ढकालले 2-2 विकेट लिए। अब एपीएफले उपाधिका लागि त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबको विजेतासँग खेल्नेछ। आर्मी र पुलिस आज दोस्रो सेमिफाइनल खेल्दैछन्। र भारतमाथि शानदार जित निकाल्दै इङ्ल्यान्ड आइसिसी टी20 विश्वकप क्रिकेटको फाइनलमा पुगेको छ। भारतले दिएको 169 रनको लक्ष्य इङ्ल्यान्डले बिना कुनै विकेट क्षति 16 ओभरमा पूरा गर्यो। इङ्ल्यान्डको सहज जितमा ओपनर एलेक्स हेले र जस बटलरले विस्फोट ब्याटिङ गरे। एलेक्सले 47 बलमा 6 छक्का र 4 चौका सहित 86 रन बनाउँदा बटलरले 49 बलमा 3 छक्का र 9 चौका सहित 80 रन बनाए। त्यसअघि एडिलेड ओभलमा टस हारेर पहिला ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 168 रन बनाएको थियो। भारतका लागि हार्दिक पाण्डेले सर्वाधिक 63 रन बनाए। उनले 33 बलमा 4 चौका र 5 छक्का प्रहार गरेका थिए। यस्तै विराट कोहलीले 40 बलमा 4 चौका र 1 छक्का सहित सर्वाधिक 50 रन बनाए। यो सँगै विराट कोहली टी20 आईमा 4000 रन पूरा गर्ने विश्वकै पहिलो ब्याटर बनेका छन्। कोहलीपछि भारतीय कप्तान रोहित शर्माले 3853 रन बनाएका छन्। लोकेश राहुल 5 रनमा क्याच आउट भए। रोहित शर्माले 28 बलमा 4 चौका सहित 27 रनमा आउट भए। विस्फोटक ब्याटर सूर्यकुमार यादव 14 रनमा आउट भए। ऋषभ पन्तले 6 रन जोडे। इङ्ल्यान्डका लागि क्रिस जोर्डनले सर्वाधिक 3 विकेट लिए। आदिल रसिद र क्रिस बोक्सले 1-1 विकेट हात पारे। अब इङ्ल्यान्डले उपाधिका लागि पाकिस्तानसँग आइतबार प्रतिस्पर्धा गर्नेछ। पाकिस्तानले पहिलो सेमिफाइनलमा न्युजिल्यान्डलाई 7 विकेटले हराउँदै फाइनलमा स्थान बनाएको थियो। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ हामीसँगै रहनुहोला। नमस्कार।